आजको नेपाली कक्षामा सबै भाइ बहिनीहरूलाई स्वागत छ। आज हामी हाम्रो कक्षा 7 को व्याकरण अन्तर्गत काल र पक्ष अध्ययन गर्न जाँदैछौँ। वाक्यमा प्रयोग भएका क्रियापदले बताउने समयलाई काल भनिन्छ। नेपाली भाषामा काम पहिले भयो, अहिले हुन्छ वा पछि हुनेछ भनेर संकेत गर्ने काल 3 प्रकारका छन्: भूतकाल, वर्तमानकाल, भविष्यकाल। वर्तमानकाल र यसका पक्षहरू। अहिलेको समयलाई बुझाउने क्रियापदको रूपलाई वर्तमानकाल भनिन्छ। अहिलेको समयलाई बुझाउने। अहिले काम हुने, हुँदै गरेको वा काम सकिए पनि त्यसको असर बाँकी रहेको अवस्था बुझाउने वर्तमानकालका 3 पक्ष छन्। वर्तमानकालका 3 वटा पक्ष छन्: अहिले काम हुने, काम हुँदै गरेको वा काम सकिए पनि त्यसको असर बाँकी रहेको गरेर काल 3 प्रकारका छन्। यसका वर्तमानकालका पक्षहरू सामान्य वर्तमान, अपूर्ण वर्तमान र पूर्ण वर्तमान। सामान्य, अपूर्ण र पूर्ण गरेर 3 प्रकारका छन् सामान्य वर्तमानकालका पक्षहरू। अब हामी लागौँ सामान्य वर्तमानतर्फ। अहिलेको समयमा कुनै काम हुने कुरालाई बुझाउने क्रियापदलाई सामान्य वर्तमानकालका क्रियापद भनिन्छ। अहिलेको समयमा कुनै काम हुने कुरालाई बुझाउने क्रियापदलाई सामान्य वर्तमानकालका क्रियापद भनिन्छ। सामान्य वर्तमानकालका क्रियापदमा धातुसँग छ, छे, छन्, छौ, छौँ, छिन्, नुहुन्छ आदि जोडिएका हुन्छन्। सामान्य वर्तमानकालमा छका रूपहरू धातुसँग, धातु भनेको पढ, लेख, खेल, डुल आदि धातुसँग छ, छे, छन्, छौँ, छिन्, नुहुन्छ जोडिएपछि सामान्य वर्तमानकालका वाक्यहरू बन्दछन्, क्रियापद बन्दछन्। जस्तै पढ भन्ने धातुमा हामीले जोड्यौँ छ, पढ प्लस छ पढ्छ, भाइ किताब पढ्छ भनेर हामीले सामान्य वर्तमानकालको वाक्य बनायौँ। अब अर्को छ हेर। हेर भन्ने धातु छ, हेर भन्ने धातुमा छ, छु जोडियो। हेर प्लस छु हेर्छु, म चलचित्र हेर्छु। यसरी चाहिँ म कर्ता राखेर सामान्य वर्तमानकालको वाक्य बनाइयो। अब अर्को छ सुन। सुन भन्ने धातु हो, सुन भन्ने धातुमा छौ, सुन प्लस छौँ सुन्छौ, हामी गीत सुन्छौँ भनेर यहाँ चाहिँ सामान्य वर्तमानकालको वाक्य बन्यो हामी कर्ता राखेर। अब लेख। लेख भन्ने धातुमा हामीले छौँ जोड्यौँ, लेख प्लस छौ लेख्छौ, तिमी खेल्छौ, खेल प्लस छौ खेल्छौ, खेल भन्ने धातुमा छौ जोडिएपछि खेल्छौ, तिमी फुटबल खेल्छौ भनेर हामीले यहाँ वाक्य बनायौँ। अब अर्को छ हिँड। हिँड प्लस छे हिँड्छे, ऊ फटाफट हिँड्छे। बस प्लस छन् बस्छन्, उनी नचली बस्छन्। दि भन्ने धातुमा नु हुन्छ, दिनुहुन्छ, दिदीले भाइलाई चकलेट दिनुहुन्छ। यसरी सामान्य वर्तमानकालमा धातुसँग छ, छे, छन्, छु, नुहुन्छ जस्ता प्रत्ययहरू जोडिएका हुन्छन्। यो चाहिँ सामान्य वर्तमान काल भयो। अब हामी लागौँ अर्को काल छ, वर्तमानकालको अर्को पक्ष छ अपूर्ण वर्तमान। अब अपूर्ण वर्तमानकालमा अहिलेको समयमा कुनै काम निरन्तर भइरहेको छ भन्ने बुझाउने क्रियापदलाई अपूर्ण वर्तमानकालका क्रियापद भनिन्छ। अहिलेको समयमा काम भइरहेको छ भन्ने बुझाउनेलाई अपूर्ण वर्तमानकाल। जस्तै अपूर्ण वर्तमानकाललाई बुझाउने क्रियापदहरू
धातुसँग क्रियापदहरू चाहिँ धातुसँग तै दै जोडिन्छन् अनि छ छे छु छौ छन् हुन्छ आदि जोडिएर बनेका हुन्छन्। अपूर्णको लागि हामी जोड्छौँ तै अथवा दै, तर धेरैजसो हामी दैको नै प्रयोग गर्छौँ। त्यसैले दै जोडेर तल उदाहरणहरू पनि दिएको छ। अब बढी स्पष्ट हुनको लागि हामी उदाहरणतर्फ लागौँ। जस्तै लेख भन्ने धातु छ। लेख भन्ने धातुमा अपूर्णको लागि जोड्नुपर्छ दै। लेख प्लस दै लेख्दै अनि छ। लेख प्लस दै लेख्दै छ। भाइ लेख्दै छ भनेर हामीले अपूर्ण वर्तमान कालको वाक्य बनायौँ। अब अर्को धातु छ भन। भन भन्ने धातुमा हामीले जोड्नुपर्छ अपूर्णको लागि दै। भन प्लस दै भन्दै अनि वर्तमान छ। छु जोडिएको छ त्यहाँ। म कथा भन्दै छु। यसरी कर्ता अनुसारको हामीले क्रियापद पनि राख्दै जानुपर्दछ। जस्तै अब हाँस। हाँस भन्ने धातु छ। हाँस्नुबाट बनेको है। हाँस भन्ने धातुमा दै जोडियो अपूर्णको लागि हाँस्दै भन्यो अनि छौ। तिमी हाँस्दै छौ भनेर अपूर्ण वर्तमान कालको तिमीको क्रियापद बन्यो हाँस्दै छौ। तिमी हाँस्दै छौ भन्ने वाक्य बनाइयो। अब अर्को धातु छ पढ। पढ भन्ने धातुमा दै जोड्ने पहिला अपूर्ण दै। पढ्दै अनि छौँ। पढ्दै छौँ। हामी पढ्दै छौँ भनेर अपूर्ण वर्तमान कालको वाक्य बनायो। त्यस्तै छ अर्को खेल। खेल भन्ने धातुमा दै। खेल्दै अनि छे। खेल्दै छे। बहिनी खेल्दै छे भनेर हामीले अपूर्ण वर्तमान कालको अर्को वाक्य स्त्रीलिङ्गी वाक्य पनि बनायौँ। अब अर्को धातु रहेको छ रु। रुनुबाट बनेको रु। रुँदै छन्। दै अपूर्णको लागि जोडियो। रु प्लस दै रुँदै अनि वर्तमानमा छन्। रुँदै छन् भनेर उनी रुँदैछन् भनेर यहाँ हामीले अपूर्णको लागि दै जोडियो पहिला हैन। सबै वाक्यमा सबै क्रियापदमा पहिला के जोडिएको छ दै। दै जोडिएपछि अनि वर्तमानको लागि हामीले जोड्यौँ छ। छ छे छन् छु हैन। के आवश्यक पर्छ त्यही अनुसार जोड्दै गइयो। यसरी अपूर्ण वर्तमानको लागि पहिला दै जोड्ने अनि छ छे छन् हामीले जोड्नु पर्दछ। यो त भयो अपूर्ण वर्तमान काल। अब हामी लागौँ पूर्ण वर्तमान काल। पूर्ण वर्तमान काल भनेको अहिलेको समयमा कुनै काम समाप्त भइसकेको तर त्यसको असर वा प्रभाव बाँकी रहेको अवस्था बुझाउने क्रियापदलाई अपूर्ण वर्तमान कालका क्रियापद भनिन्छ। काम चाहिँ भइसकेको तर असर बाँकी रहेको। पूर्ण वर्तमान काल बुझाउने क्रियापदमा धातुसँग एको एका एकी। पूर्णमा एको एका एकी जोड्ने। अपूर्णमा दै जोड्ने है। एको जोडिन्छ हामीले एक वचन। पुलिङ्गको एक वचनमा एको जोड्ने। एका बहुवचनमा स्त्रीलिङ्गी वा पुलिङ्गी दुईटै एक बहुवचनमा हामीले एका जोड्ने भने एकी जोडिन्छ स्त्रीलिङ्गमा। एको एका एकी जोड्ने। अनि त्यसपछि वर्तमान कालमा त छ छे छन् छस् हैन जोड्नु पर्दछ भने उच्च आधारको लागि नु भएको छ भनेर आदि जोडिएका हुन्छन्। यी त भए धातुसँग के जोड्ने भन्दा पहिला एको एकाएकी जोड्ने, त्यसपछि छ छे छन् छु जोड्नुपर्छ र उच्च आधारको लागि नु भएको छ भनेर जोड्नु पर्दछ। अब उदाहरण हेरौँ। देख। देख भन्ने धातु छ। देख भन्ने धातुमा पूर्णको लागि हामीले जोड्यौँ एको। देख प्लस एको देखेको अनि छु। मैले बाघ देखेको छु भनेर यहाँ
पूर्ण वर्तमान कालको वाक्य बनाइयो। अब अर्को धातु दिएको छ जा। जामा एका जोड्यो। एको एकवचनको लागि, एका बहुवचनको लागि। जा प्लस एका गएका। अनि छौँ। हामी पोखरा गएका छौँ भनेर हामीले क्रियापद राख्नु पर्दछ। अर्को छ पढ भन्ने धातुमा फेरि एका नै जोडिएको छ। पढ प्लस एका पढेका। अनि छौ। तिमीले पढेका छौ। अघि मैले भने बहुवचनको लागि मात्र एका, तर तिमी उनी तिनी एक वचन भए तापनि हामीले त्यसमा एका जोड्नुपर्छ है। त्यसैले पढ प्लस एका पढेका। अनि छौ। तिमीले पढेका छौ भनेर यसमा चाहिँ हामीले तिमी राखेर वाक्य बनाइयो। अब अर्को धातु दिएको छ किन। किन भन्ने धातुमा एकी जोडिएको छ, एकी स्त्रीलिङ्गको लागि। त्यसैले त्यहाँ छे पनि छ। किनेकी छे। बहिनीले कलम किनेकी छे भनेर हामीले पूर्ण वर्तमान कालको स्त्रीलिङ्गी वाक्य पनि बनायौँ। अब अर्को धातु छ बस। बस भन्ने धातुमा एका जोडिएको छ। बस प्लस एका बसेका। अनि छन्। उनी बसेका छन्। उनी एक वचन भए पनि एका जोड्नुपर्छ। तिमी पनि एका जोड्ने एक वचनलाई, उनी पनि एका जोड्नु पर्दछ। उनी बसेका छन् भनेर बनाइयो। अब अर्को धातु छ दि। दिनुबाट बनेको दि। दि प्लस नु भएको छ। उच्च आदरको लागि हामीले नु भएको छ जोड्यौँ। दि प्लस नु भएको छ दिनुभएको छ। बुबाले भाइलाई चकलेट दिनुभएको छ भनेर यहाँ चाहिँ उच्च आदरको लागि पूर्ण वर्तमान कालको वाक्य बनाइयो। अब हेरौँ फेरि एकचोटि। पूर्ण वर्तमानमा के जोड्ने? पहिला पूर्ण भन्ने बित्तिकै धातुमा एको एका एकी जोड्ने। अनि वर्तमानको लागि छ छे छन् छिन् आवश्यकता अनुसार जोड्ने। पूर्णको लागि एको, वर्तमानको लागि छ। अब अझ स्पष्ट हुनको लागि तालिकाबाट पनि हामीले हेर्न सक्छौँ। अस्ति हामीले पढेका थियौँ भूतकालका पक्षहरू। भूतकालका पक्षहरू 5 प्रकारका हुन्छन् भने वर्तमानकालका पक्षहरू 3 प्रकारका हुन्छन्। अभ्यस्त र अज्ञात वर्तमानकालमा हुँदैन, भूतकालमा मात्र हुन्छ। अब सामान्य भूतकालमा, सामान्य पक्षको तल हेर, सामान्य भूतकाल। सामान्य भूतकालमा धातुसँग यो ए ई जोड्नुपर्छ भने ठुलो मान्छेलाई नु भयो जोड्ने भने सामान्य वर्तमानकाल हैन। सामान्य वर्तमानकालमा धातुसँग छ छे छन् छिन् अनि ठुलो मान्छेलाई नु हुन्छ भनेर हामीले जोड्नुपर्छ। सामान्य भूतमा यो ए ई जोड्ने अनि सामान्य वर्तमानमा छ छे छन् भनेर जोड्ने। अब त्यस्तै छ अपूर्ण पक्ष। अपूर्ण पक्षको तल छ भूतकालको। अपूर्ण भूतकालमा धातुमा द्वैत जोड्नु पर्यो हैन। द्वै प्लस थियो थिए थिइन् भनेर भूतकालमा, भूतकाल भनेको पहिला गरेको थियो, थियो भनेर जोड्नु पर्यो। थियो थिए थिई अनि ठुलो मान्छेलाई नुहुन्थ्यो भनेर जोड्ने। त्यस्तै अपूर्ण वर्तमानमा धातुसँग द्वै जोड्ने। अपूर्णमा माथि पनि द्वै छ, भूतकालमा पनि तल पनि द्वै छ। अपूर्णमा हामीले जोड्नुपर्छ द्वै, धातु प्लस द्वै। अनि छ छे छन् छिन् नु हुनुहुन्छ, यो चाहिँ अपूर्ण वर्तमान भयो। अपूर्ण भूतमा द्वै थियो थिए थिई भने अपूर्ण वर्तमानमा द्वै छ छे छन् छिन् भनेर हामीले जोड्नु पर्दछ। अब छ पूर्ण पक्ष। पूर्ण पक्ष सँग धातुमा एको एका एकी
धातुमा एको एका एकी जोडेपछि पूर्ण पक्ष। पूर्ण भूतकालमा पनि धातुमा एको एका एकी नै जोडिएको छ भने पूर्ण वर्तमान कालमा पनि धातुमा एको एका एकी नै जोडिएको छ। पूर्ण भूतकालमा धातुमा एको एका एकी अनि प्लस थिए, थियो, थिई, थियो जोडिएको छ अनि ठुलो मानिसलाई नु भएको थियो। अब यसमा चाहिँ तल छ सामान्य पूर्ण वर्तमान कालमा धातुसँग एको एका एकी जोडिन्छ अनि छ, छे, छन् जोडिन्छ। यसरी पूर्णमा हामीले पहिला एको एका एकी जोड्नुपर्छ अनि वर्तमानमा छ जोड्ने, भूतकालमा थियो जोड्ने। अब छ अव्यस्त। अव्यस्त चाहिँ भूतकालमा मात्रै छ, थियो, थे, थी जोड्नुपर्छ आदि थ, यो, थियो, थे, थी भने अज्ञातमा ए छ, ए छु, ए छन् हामीले जोड्नु पर्दछ। यसरी यी त भए काल र पक्ष अन्तर्गत भूतकाल र वर्तमान कालका सम्झिने तरिका है। अब हामी लागौँ आजको गृह कार्यतर्फ। धातु र सङ्केतका आधारमा खाली ठाउँ भर। यहाँ चाहिँ धातु र सङ्केत दिएको छ। किन भन्ने धातुलाई सामान्य वर्तमानमा बदल भनेको छ। म कर्ता छ, म किताब किन अनि वर्तमानमा छ, म किताब किन्छु भनेर हामीले बनाउनु पर्यो। अब यस्तै 2 नम्बरमा हेरौँ। 2 नम्बरमा छ तलका क्रियापदमा भएका धातु चिन्ह। यसमा धातु चिन्नु पर्ने छ। जस्तै लेख्छको धातु लेख है, त्यस्तै भन्छको भन, पढेको छ, पढेको छ के मिलेर बनेको छ त, पढ प्लस एको पढेको अनि छ है। पढ प्लस एको प्लस छ पढेको भनेपछि एको छ त हामीले पूर्ण वर्तमान कालको जोडिएको हो। केमा जोडिएको त, धातुमा भनेपछि यसको धातु के भयो, पढ। यसरी हामीले धातु छुट्याउन सक्छौँ। माथि उदाहरण पनि दिएको छ, त्यसरी नै तिमीहरूले राम्रो अक्षरमा लेखेर बुझाऊ। ल आजको लागि हाम्रो कक्षा यही समाप्त हुन्छ। सबै भाइ बहिनीहरूलाई धन्यवाद।